प्रस्तुत छ 2079 साल ज्येष्ठ 6 गते शुक्रबार। तदनुसार 20 मई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोह विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँ झैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम परब्रह्मणे नमः। हिमकुंद मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। त्रयी सांख्यं योगः पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमधापथ्यमिति च रुचीनां वैचित्र्यादृजुकुटिलनापथजुषं नृणामेको गम्यस्त्वमसि पयसामर्णवमिव नृणामेको गम्यस्त्वमसि पयसामर्णवमिव। परब्रह्मको चिन्तन गरिएको यस श्लोकको अर्थ हुन्छ, हे प्रभो, त्रयी अर्थात् वेदमार्ग, साङ्ख्यदर्शन, योग, पाशुपतमत, वैष्णवमत आदि विभिन्न दर्शनहरू हजुरलाई प्राप्त गरिने विविध मार्गहरू हुन्। प्राणीमा रहेका भिन्न भिन्न विचार र रुचिले गर्दा अमुक दर्शन सर्वश्रेष्ठ हो र अमुक उपाय हितकारी छ जस्ता विभेद र पृथकता देखिन पुग्छ। हे परमेश्वर, जसरी समस्त खोला नाला, कुला कुलेसा अनि नदीहरू समुद्रमा पुगेर मात्र विश्राम लिन पुग्छन्, त्यसरी नै सिधा, सोझा, बाङ्गा, टेढा आदि समस्त साधना पथ मार्फत यात्रा गर्दै मनुष्यको अन्तिम गन्तव्य स्थल हजुर मात्र हुनुहुन्छ, केवल हजुर मात्र। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको यो नयाँ संस्करणमा पनि म तपाईँलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 6 गते, तदनुसार 20 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने वा धनुराशिका वा पूर्वाषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन, यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। आजको दिन मोबाइल, कम्प्युटर, मोटर वाहन जस्ता आधुनिक उपकरण, शैया, सजावटको काम, रूप सौन्दर्य सम्बन्धी काम, गीत सङ्गीत, अभिनय, कस्मेटिक सामग्री, गरगहना, सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम, पार्टी, भोजभतेर, उत्सव आदि कार्य, बैङ्किक, जङ्गा जमिन, घर घडेरी, गाई भैँसी, कृषि कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ।
खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र इष्टदेवता माता दुर्गा वा लक्ष्मी शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना सिंह राशिको चन्द्रमा हस्ता नक्षत्र शनिबार, पूर्णातिथि पञ्चमी दशमी पूर्णिमा र अमावस्या तिथि वृष लग्न, दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना मिथुन राशिको चन्द्रमा शतवैशा नक्षत्र बिहिबार रिक्ता तिथि चतुर्थी नवमी र चतुर्दशी तिथि कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य लामो दूरीको यात्रा र युद्ध लडाइँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा हीरा रत्न सुगन्धित द्रव्य सेन्ट वा परफ्युम वा सेतो घोडामध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वाषाढा नक्षत्र परेको दिन हो, नक्षत्रका आधारमा पनि आज शुक्र ग्रहको स्वामित्व परेको दिन छ, त्यसैले यस पक्षबाट पनि आजको दिनमा शुक्र ग्रहको विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्ण र लक्ष्मी प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता नाग देवतालाई मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजा आजा र धुपधुहार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त वृष राशि, चन्द्रमाका निमित्त दिउँसो 1:33 धनुराशि र त्यसपछि मकर राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल ज्येष्ठ 6 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 मई महिनाको 20 तारिक, साके 1944 नेपाल सम्बत 1142, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज कुनै विशिष्ट चाडपर्व र उत्सव आदि देखिँदैन, तर आज शुभ विवाह, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त एवं फणिचक्र जुरेको दिन छ। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वत्सलागा पञ्चमी तिथि बेलुका 10:29 त्यसपछि षष्ठी तिथि पूर्वाषाढा नक्षत्र बिहान 7:57 त्यसपछि उत्तराषाढा नक्षत्र चन्द्रमा धनुराशिमा 1:33 त्यसपछि मकर राशिमा शुभयोग 4:15 त्यसपछि शुक्लयोग सुरुमा कौलवकरण 11:41 त्यसपछि तैतिलकरण बेलुका 10:29 अन्तिममा गरकरण आनन्दादि योगमा प्रवर्ध योग चन्द्रमाको रङ पहेँलो 1:33 त्यसपछि कालो चन्द्रमाको दिशा पूर्व 1:33 त्यसपछि दक्षिण योगिनीको दिशा दक्षिण बेलुका 10:29 त्यसपछि पश्चिम बारसुल पश्चिम दिशामा बाण पञ्चक मध्ये चोर बाण 2:39 पछि काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य सूर्योदय बिहान 5:15 सूर्यास्त साँझ 6:47 चन्द्रास्त बिहान 9:02 चन्द्रोदय बेलुका 9:35 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण सूर्योदय अघि 2:22 पहिले नै जन्मिएका बालबालिकाको नाम फ अक्षरबाट 2:22 बिहान 7:57 जन्मिएका बालबालिकाको नाम ढ अक्षरबाट बिहान 7:57 1:33 जन्मेका बालबालिकाको नाम भे अक्षरबाट 1:33 बेलुका 7:10 जन्मेका बालबालिकाको नाम भो अक्षरबाट
बेलुका 7:10 मध्यरात्रि पछि 12:46 भित्र जन्मेका बालबालिकाको नाम ज अक्षरबाट मध्यरात्रि पछि 12:46 भोलि बिहान 6:23 भित्र जन्मेका बालबालिकाको नाम जी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 1:33 भन्दा पहिले नै जन्मिएका बालबालिकाको धनुराशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल बिहान 10:20 देखि 12:01 यमघण्ट, दिउँसो 3:24 देखि 5:05, गोलिककाल बिहान 7:57 देखि 8:38 रोगबार बेला दिउँसो 1:42 देखि 3:24। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:34 देखि 12:28। शुभबार बेलाको दिउँसो 12:01 देखि 1:42 अमृतबार बेलाको बिहान 8:38 देखि 10:20। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा दिउँसो 1:33 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन, तर शिववास जुरेको दिन छ, अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा कुनै पनि विशेष निर्णय लिन बीच समयको अर्थात् मध्यम भागमा रहेको समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा धनुराशिमा चन्द्रमा छ, तर दिउँसो 1:33 चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनुराशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा शनिश्चर, तेस्रो भावमा कुम्भ राशिमा मङ्गल ग्रह, चतुर्थ भावमा मीन राशिमा बृहस्पति र शुक्र, पञ्चम भावमा मेष राशिमा राहु, छैठौँ भावमा वृष राशिमा सूर्य र बुध तथा 11 भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा धनुराशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि लगानीमा रहेको धन फिर्ता आउने वा गुमेको साख र इज्जत पुनर्स्थापना हुने राम्रो दिन छ। जान्ने बुझ्ने वा ठुला बडा व्यक्तिको साथ सहयोग पाउन सकिन्छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। सुरुमा परिस्थितिको चक्रमा भौँतारिन सकिन्छ, तर बेलुकीसम्ममा सोचे जस्तै प्रतिफल पाउन सकिनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। पारम्परिक वा सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय हो। 9 र 10 भावमा चन्द्रगोचर रहनेछ, अत अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा आफ्नो प्रतिष्ठा कायम राख्ने राम्रो दिन देखिन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि इच्छा शक्ति र लगनशीलता बढ्नाले हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठुलो सफलता मिल्न सक्ने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मान्यजन वा उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नेछन्। त्यस्तै अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आनन्द रमझम र भ्रमणका लागि राम्रो दिन्छ, तर भोगवृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुन्छ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नुपर्ने समय हो। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ।
प्रेम जीवन में पार्टनर ले तपाईका भित्री इच्छालाई बुझिदिदा आनंद को अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरव को आभास हुन सक्छ। शिक्षा दीक्षा में संलग्न व्यक्ति का निमित्त मानसिक रूप में सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठन का क्रम में सहपाठी र शिक्षकहरुबाट सहयोग जुटाउन सक्नुहुन्छ। आज का लागि शुभ रंग पहेलो, शुभ अंक नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रा में जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णु को यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरुका लागि मेहनत र लगनशीलतापछि सुखद परिणाम पाइने दिन हो। तर पनि व्यक्तिगत स्वास्थ्य स्थिति र जोखिमप्रति सचेतता अपनाउनु उचित हुनेछ। जस्तै बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा वा सवारी साधनमा यात्रा गर्दा होशियार हुनुपर्छ। साथै घर बाहिर हुनुहुन्छ वा यात्राको क्रममा हुनुहुन्छ भने मालमत्ताको सुरक्षा र धनमालको संरक्षणमा ध्यान दिनुहोला। कुनै कुरामा दुविधा भएमा मातापिता, हाकिम वा सिनियर साथीको सल्लाह लिई अघि बढेमा लाभ हुनेछ। टाढाका आफन्तजनसँग भेटघाट वा कुराकानी हुनसक्छ। अपराह्नदेखि असन्तुष्टि, निराशा र खिन्नताको समाप्ति हुन थाल्नेछ। दिउँसो 1:33 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्नेछ। तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा अहंकार, अडान र आडम्बर कमजोरी बन्न सक्छन्। त्यसैले तिनलाई त्यागेर आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बिचमा सम्भावनाका बाटाहरू फेला पर्दैछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि यन्त्र वा उपकरणको प्रयोगमा सावधानी अप्नाउनु ठिक हुन्छ। विवाद वा झैझगडामा पछि हटेको बेस हुन्छ। कुनै समस्या आइलागेमा सिनियर कर्मचारीको सहयोग लिनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सँगै साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। गृहिणीहरूका लागि जीवनसाथी वा परिवारका सदस्यसँग ठासा ठुसा र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। छात्र छात्राको कुरा गर्ने हो भने बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्व मृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि व्यस्त दिनचर्याबाट टाढा रहेर स्वयंमा आफ्ना निमित्त अधिकतम समय बिताउने परिस्थिति छ। आफूभित्रको चलाखी 15 बुद्धि कौशलका माध्यमबाट जस्तै चुनौती देखिए पनि हल गर्न सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त मौज मस्ती र आनन्दका लागि समय प्रदान गर्ने दिन हो। तथापि तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। जागिरीको कुरा गर्दा अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पर्न सक्छ। सँगै साथी र सहयोगीहरूको साथ पाउनाले हिम्मत बढ्ने तथा प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने समय छ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनुपर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम जीवनमा निर्धारित कार्यक्रम अनुसार प्रेमी प्रेमिकाको मिलन हुने र इच्छा अनुरूप एकान्तमा बस्न पाउने तथा मनका आन्तरिक भावना साटासाट गर्दै दिन हो। विद्यार्थीहरूका लागि खेलबाड र मनोरञ्जनमा अल्मलिँदा अवसर गुम्ने खतरा हुन्छ। राम्रो रिजल्ट निकाल्न राम्ररी खट्नुपर्ने समय हो। दिउँसो 1:33 नै अष्टम भाव अर्थात् सङ्कटको घरमा चन्द्रमा पुग्ने तथा खराब ऊर्जा प्रदान गर्ने दिन हो। अत मन भावुक, हताश र उदास बन्न सक्छ। बिहानी पख के गर्ने के नगर्ने भन्ने विषयमा दोधार हुनेछ। परिआएका काममा घर परिवार र इष्टमित्रबाट सहयोग नै प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि ठिकै देखिन्छ। तर दिन ढल्दै जाँदा खिन्नता र चिडचिडेपना बढ्न सक्छ। जोखिमयुक्त र बल प्रदर्शन गर्दै काममा सावधानी अप्नाउनु पर्ने दिन हो। भरिसके व्यवहारिक र लचिलो बन्नुपर्छ। आफ्ना धारणा राख्नुभन्दा पनि अर्काको कुरो बुझ्ने प्रयास गर्नुहोला। कसैको भावनामाथि ख्याल ठट्टा गर्नु हुँदैन, नत्र आपसी सम्बन्धमा पनि निराशा बेहोर्नुपर्छ। व्यक्तिगत स्वास्थ्य स्थितिमा असर पार्ने खानपानप्रति सजग रहनुहोला।
आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे शुभ अङ्क साथ शुभ दिशा पश्चिम इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि भोगविलास र आनन्द प्राप्तिका निमित्त मरिहत्ते गर्न खोज्दा फन्दामा पर्न सकिने दिन हो। तर आज मावली वा आमाको आशीर्वाद लिएर कुनै काम गरेमा सफलता पाउने समय छ। बिहानी पख शरीरमा आवेग रिस र घमण्डको बास हुनेछ, तर अपराह्नपछि मनमा हर्ष आनन्द र खुसीको माहौल सिर्जना हुनेछ। राम्रो माइलो प्रेमालापका लागि समय अनुकूल देखिन्छ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बिचमा सामिप्य बढ्नेछ। घर बाहिर एक्लै बस्नेले पनि बेलुकाको समयलाई आनन्द र मस्ती गर्ने समयका रूपमा छुट्याउनेछन्। बेलुकी पख विलासिताका अनेक अनेक भावनाहरू एकसाथ जागृत हुन सक्छन्। दिउँसो 1:33 शत्रु स्थानमा चन्द्रगोचर रहने हुँदा खेलबाड मनोरञ्जन वा कुनै अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगै साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिनेछ। व्यापारी वा व्यवसायका निमित्त व्यापार व्यवसायमा कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउनु आवश्यक छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्। सचेत हुनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। गृहिणीहरूका लागि कामधन्दामा जीवनसाथी र सन्तानको सहयोग प्राप्त हुनेछ, तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने समय भएकाले भरिसके कम बोलेको जाति हुन्छ। प्रेम जीवनमा स्वास्थ्यगत कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम रहनाले मन प्रसन्न रहनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। सचेत बन्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुनसक्छ। व्यापारबाटको कुरा गर्दा आफ्नो काममा इमान्दार बन्नुका साथै अनुभव र सिपप्रति आशावादी बन्ने दिन हो। लक्ष्य निर्धारण गरी कर्मप्रति समर्पित हुनुपर्छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्न नबिर्सनुहोला। कर्मचारी कामदार वा श्रमिकवर्गका निमित्त आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। परदेशमा हुनुहुन्छ भने खर्चको मात्रामा वृद्धि हुनेछ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्त्वाकांक्षामा अङ्कुश लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। नयाँ अनुभव वा ज्ञान प्राप्तिका लागि राम्रो दिन छ। प्रेम जीवनमा आफ्नो कल्पना र भावना साकार हुने दिन हो। आफ्ना कुरा थोपर्ने मात्र होइन, लभमेटका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। तर आज सन्तति भाव र शत्रु स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत मनमा चिन्ता शङ्का र वैमनस्यताको उदय हुन सक्छ। हुन त बौद्धिक र चिन्तनमूलक काममा संलग्न रहेरै आजको दिन बित्न सक्छ। कनिष्ठ नातेदार वा जुनियर स्टाफको सहयोगले महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। मनमा प्रेम तथा प्रणयको भावना समेत उदित हुनेछ। तर अचानक निराशा र वैराग्यका भावनाहरू सलबलाउन थाल्नेछन्। बेकारका कुरामा विवाद र झैझगडाको परिस्थिति पनि बन्न सक्छ। बेलुकी पख मनमा रिस अहङ्कार र घमण्डले प्रवेश गर्नेछ। मानसिक चिन्ता र छटपटीमा अझ वृद्धि हुनसक्छ। पुराना रोगव्याधि छन् भने खानपानमा सतर्कता अपनाउनु आवश्यक देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईँभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्नेछ। वन व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त घर जग्गा स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुनसक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ठुला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिनु, कार्यक्षेत्रमा प्रशंसा मिल्नुका साथै आम्दानीको मार्गमा पनि वृद्धि गर्न सकिनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखद रहनेछ र घरमा पनि सुख शान्ति र समृद्धि छाउने समय हो। आज व्यवहार गर्दा बुढाबुढी र बुजुर्ग सदस्यको भावनाको कदर गर्नुपर्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुहोला। बिहानी पख चौथो घरको चन्द्र प्रभाव देखिनेछ अथ दिनभरि दौडधुप र झमेला बेहोर्नुपर्ने समय छ। परदेशीहरूको खानपान र मनोरञ्जक क्रियाकलापमा आकर्षण रहनेछ। तिर्सना मेट्न वा शोक पुरा गर्न केही धन खर्च गर्न सकिनेछ। अपराह्नपछि बौद्धिक साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुनेछ। घरिघरि एक्लोपना र निराशाले सताउन सक्छ। मन एक तमासको बन्नेछ। चिन्तन मनको क्षेत्र वा बौद्धिक क्षमतामा कमी भए पनि आज ज्ञानमूलक काममा समय खर्चेको जाति हुन्छ। शिष्य अनुयायी छोराछोरी वा भाइ बहिनी टाढिने दिन हो। तिनको भावना बुझ्ने प्रयास गर्नुहोला। दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम छम चन्द्रमसे नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि हुनेहरूका लागि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाइनेछ। तर अनावश्यक साइनो गाँसी नजिकिनेहरूसँग सावधान रहनुहोला। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जो हुनेछ। बन्द व्यापारमा लाभ नै हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुकी पख घरायसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बिचमा मनोमालिन्य हुनसक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ अथवा आफ्नै स्वास्थ्यको समेत ख्याल राख्नु बुद्धिमानी ठहरिनेछ। तृतीय र चतुर्थ भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिन्छ। जागिरेहरूको कुरा गर्दा कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुनेछ। सहकर्मीहरूले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पेसागत र व्यावसायिक परिस्थिति सामान्य रहनेछ। तर स्वास्थ्य स्थितिमा केही उतार चढाव देखिनाले चिन्ता बढ्न सक्छ। गृहिणीहरूका लागि पुराना सङ्गी साथी वा आत्मीयजनहरूसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष पनि सुदृढ देखिन्छ। प्रेम जीवनमा सङ्गी साथीसँग रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासा सुन्ने दिन हो। देखेका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्दै हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः भगवान् गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि हाँके ताकेका हरेक कुरामा सफलता मिल्ने राम्रो दिन छ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा दृढता आउनेछ। प्रविधिको प्रयोग गरेर वा मुखकै माध्यमले कुनै महत्त्वपूर्ण काम सम्पादन गरी प्रशस्त फाइदा बटुल्न सकिनेछ। कार्यक्षेत्र र बन्द व्यापारबाट बेफाइदा हुने छैन। यद्यपि आम्दानीको विकल्पका बारेमा चिन्तन गर्दै समय हो। केही सम्भावना र थप स्रोतहरू देखा पर्न सक्छन्। विगतको श्रमबाट प्राप्त धन हातमा आइपुग्नेछ। अपराह्नमा छरछिमेकी वा नातागोताको काममा समय दिनुपर्ने हुन्छ।
सानोतिनो सहयोग गर्दा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा मस्तिष्क क्रियाशील देखिन्छ। कतिपय कामहरू सहजै सम्पन्न हुनेछन् तर एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित हुन सक्दैन। व्यावसायिक जीवनको कुरा गर्दा धनवृद्धिका लागि गरिएका प्रयासहरू सफल हुनेछन् तर नातागोता र घर कुटुम्बका काममा खट्नुपर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सुरुमा कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही र जुनियर स्टाफ रुष्ट हुन सक्ने समय हो तर सहकर्मीको साथ पाउनाले जटिल समस्या समेत हल गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नका लागि कला साहित्य सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आन्तरिक प्रतिभाको प्रदर्शन गरी प्रशंसा बटुल्न सकिनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने बोलीमा विशेष बल देखिन्छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल बन्न सकिनेछ। सानो प्रयासले भाग्य र भविष्य दुवै सप्रने सङ्केत छ। आजका लागि शुभ रङ सेतु, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि मित्रवर्ग र बन्धुबान्धवको सहयोग जुटाएर कुनै काम निकाल्न सकिने राम्रो दिन छ। लामो समयदेखि खरिद गर्न चाहेको कुनै वस्तुको किनमेलका लागि वातावरण तयार हुनेछ। घर गृहस्थीमा आवश्यक कुनै भौतिक सामान खरिद गर्ने बाध्यात्मक परिस्थिति पनि खडा हुन सक्छ। नयाँ मित्र बनाउन पाइनेछ। अपराह्नपछि धनागमका नयाँ विकल्प के हुन सक्छन् भनी गोत लिन सक्नुहुन्छ। सेयर कारोबारप्रति आकर्षण छ भने जान्ने र अनुभवीको राय लिएर रकम लगानी गरेमा भविष्य सप्रने सङ्केत छ। डुब्न लागेको धन उठाउने प्रयासका लागि समेत उपयुक्त समय देखिन्छ। लग्न भावमा र धनस्थानमा चन्द्रगोचर रहनेछ अत भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने समय छ। चाहेको उपलब्धि प्राप्त हुनेछ तर पनि महत्त्वाकाङ्क्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायका निमित्त गजबले कमाउन सकिने र परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त चिताएका काम बनाउन सम्पादन गर्न सकिनेछ। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। आजको दिन सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने धनार्जनका दृष्टिले उत्तम समय देखिन्छ। हाकिम वा मान्यजनको विश्वास पात्र बन्न सकिनेछ। घर परिवारबाट पनि सुखद समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम जीवनमा विगतका चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले चिन्तन गर्नुपर्छ। सम्बन्धमा दूरी बढेको छ वा ब्रेक नै भएको छ भने पनि पुनः सम्बन्ध कायम हुनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। सचेत हुनुपर्छ। आजका लागि शुभ रङ्कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट तपाईँका असन्तुष्टिहरू समाप्त हुन थाल्नेछन्। कार्यक्षेत्र वा कारोबारमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। धर्म कर्म र परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्छ। शत्रु परास्त हुनेछन्। विवादमा आफ्ना कुरा माथि राखिनेछ। रोकिएको धन हात लागि हुनसक्छ। त्यस्तै पुरानो कामले गति समात्न थाल्नेछ। धेरै दिनपछि आज साँझ घर परिवारमा राम रमाइलो र रमझमको माहौल बन्न सक्छ। दिउँसो 1:33 तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्यय स्थानमा चन्द्रमा बस्ने हुँदा कुनै योजनामा लगानी गर्दै मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पटक पटक चिन्तन गर्नुपर्छ। कसैको उक्साहटमा काम गर्दा षड्यन्त्रको खाडलमा पर्न सकिन्छ। व्यापारी वा व्यवसायका निमित्त सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिवानामा पर्न सकिन्छ। जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि कार्यालयमा कामको चाप बढेको देखिन्छ तर पारिवारिक समस्या हल गर्न काममा खट्ने अनुकूलता मिल्दैन। सहयोगी कर्मचारी र हाकिम रुष्ट हुने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा सामाजिक र परोपकारी काममा मन जानेछ।
आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्नुपर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। प्रेम जीवनमा नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनु होला, नत्र बेकारको अफवाह फैलाउने डर हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि ज्ञानमूलक काम वा बौद्धिक क्षेत्रमा ध्यान केन्द्रित हुनेछ। दिमागबाट गरेको काम अर्थात् बौद्धिक क्रियाकलापबाट केही न केही लाभ लिन सकिनेछ। गृहस्थीहरू सन्तानका क्रियाकलाप देखेर प्रसन्न हुनेछन्। श्रममूलक काम गर्ने वा व्यस्त दिनचर्या हुनेले कार्यक्षेत्रमा व्यस्त भएरै दिन बिताउनु पर्दछ। सरकार पक्ष र प्रशासनिक काममा केही सफलता मिल्न सक्छ, तर त्यस्तो काम भए दिउँसो हुनु अघि नै गर्नुपर्ने हुन्छ। अपराह्नपछि पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। जिम्मेवारी र खर्चको बोझ बढ्नेछ। मनमा नकारात्मक र हीन भावना समेत विकसित हुनसक्छ। राज्य स्थान र व्यय भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुनसक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने समय छ। व्यापार बट्टाको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी भक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरेको कुरा गर्दा कुनै पुरानो समस्यामा लिनुपर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ने दिन छ, तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आम्दानीका मार्गहरू बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्नुहोला। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्दै समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। छात्र छात्राको कुरा गर्दै हो भने आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थी बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति छ। सामान्य जनमा समेत कर्मप्रतिको समर्पण भाव बढ्नेछ। अनुयायी वा सहकर्मीहरूले खुसीको कुरो सुनाउनेछन्। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। आज अपराह्नदेखि व्यक्तित्वलाई कसरी उन्नत बनाउने भन्ने विषयमा केन्द्रित भइनेछ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा गरेको लगानीको राम्रो प्रतिफल मिल्नेछ, तर प्रेम, हार्दिकता र भावनाका दृष्टिले कमजोर दिन रहेको छ। 10 र 11 भावमा चन्द्रगोचर रहने हुँदा लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ, तर अरूको आश नगरी आफ्नो काममा आफै तन्मय भएर लागि पर्नु उचित हुन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त सामाजिक र राजनीतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक वा सरकार सम्बद्ध कुनै काम सुल्झाउन उपयोगी समय छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। देश परदेशमा बसोबास गर्नका लागि मन भोगविलास र रमझमप्रति आकर्षित बन्न सक्छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बिचमा सामिप्य बढ्दै समय छ। उता काममा पनि निर्णयक्षम ताको प्रशंसा हुनेछ। गृहिणीहरूका लागि हुनसक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्दै समय छ। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ, यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि सफलता पाउन सकिने राम्रो समय छ, त्यसैले अध्ययनमा लागि पर्नु उचित हुन्छ।
आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ, यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफलमा लेखिएका विवरणहरू तपाईँका लागि शुभ वा अशुभ प्रभाव दिने हुन सक्छन्। त्यसैले राशिफल जे जस्तो भए पनि तपाईँले राशिफल सुनिसकेपछि पनि आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायश मुलुकभरिकै आकाशमा आंशिकदेखि सामान्य ढङ्गले बादल लाग्ने परिस्थिति देखिन्छ। त्यस्तै पूर्वी नेपालको पहाड र तराई दुवै भूभागमा तथा पश्चिमी नेपालको पहाडी भूभागमा मात्र केही हिस्सामा मेघगर्जन र झट्याङसहित हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। त्यस्तै भरे राति पनि प्रायश दिउँसोको जस्तै मौसमी प्रभाव रहन सक्ने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मानदान र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।